संसदको 11औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठक आजदेखि सुरु विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको प्रस्ताव पेश बुधबार र बिहीबार छलफल हुने भरतपुरमा निरन्तर अग्रता बनाउँदै माओवादी केन्द्रकी रेणु दाहाल विजय सुवेदी भन्दा 272 मतले अगाडि रेणुले 6870 मत पाउँदा सुवेदीलाई 6597 मत नौ महिनादेखि जारी संसद अवरोध अन्त्य अवरोधबाट पछि हट्यो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनमा सरकारबाटै धाँधली भएको आरोप स्थानीय तहको निर्वाचनमा आफ्नो दलले सोचे जस्तो परिणाम ल्याउन नसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई गठबन्धनलाई लिएर समीक्षा गर्नुपर्नेमा जोड गठबन्धनका घटकले नै आफ्नो पार्टीसँग सहकार्य गर्न नचाहेको जिकिर केशव स्थापित र सृजना सिंहको संयुक्त मत हाराहारी बालिन शाहको मत स्थापितले 6328 र सिंहले 5548 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार बालिनको 11777 आजदेखि नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु अधिकांश पालिकाका विद्यालयहरू आजदेखि खुले काठमाडौँ महानगरपालिकामा 5 जेठदेखि मात्रै पठन पाठन हुने धनुषामा चुनाव हार जितको विषयमा विवाद हुँदा गोली प्रहार 11 जना पक्राउ झगडा गर्नेहरू पारिवारिक सदस्य निर्वाचन पछिको पहिलो दिन 84 अङ्कले घट्यो नेप्से आज 1,64 करोड रुपियाँ बराबरको 35,95,000 कित्ता सेयर किनबेच उत्तर कोरियामा कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु थप 2,69,000 जनामा ज्वरो र युगाण्डासँगको दोस्रो खेलमा नेपालले 1 विकेटले पराजित 5 खेल सम्मिलित सिरिजमा लगातार 2 जित दर्ता गर्दै युगाण्डा सिरिजको अग्रस्थानमा